ओम शांति। माँ संगम युगी ब्रह्मा मुख वंशावली पवित्र ब्राह्मण आत्मा हूँ। माँ महान कर्तव्य का लागी परम धाम बाट अवतरित महान आत्मा हूँ। स्वयं विश्व नियंता शिव बाबा बाट अनमोल सोमानहरूले विभूषित श्रेष्ठ सोमानधारी आत्मा हूँ। श्रेष्ठ पुरुषार्थ द्वारा श्रेष्ठ भूमिका निर्वाह गर्न का लागि इस पुरुषोत्तम संगम युगमा भाग्य विधाता शिव बाबाले पिता टीचर र सद्गुरु बनेर मलाई मार्गदर्शन दिइरहनु भएको छ। स्वयं शिव बाबा को साथ पाएर माँ मेरो एक एक पल सफल गरिरहेको छु। आज माँ एकान्तमा बसेर मौन साधनामा रहेर एक व्रता एक चित्त र एकाग्र चित्त बनेर प्राण भन्दा प्यारो शिव बाबा को मधुर स्मृतिमा स्वयं को मूल्यांकन गर्दै आत्मा समीक्षा गरिरहेको छु। स्वचिन्तक र स्वपरिवर्तक आत्मा संगम युगमा प्राप्त भएका अनमोल पलहरूलाई मूल्यांकन गरिरहेको छु। कसरी बितिरहेका छन् मेरा संगम युगका अनमोल पलहरू। के संगम युग को सुनौलो पल भगवानसँग कुराकानी गर्नमा बितिरहेको छ।
संगम युग भगवानको साथको दिव्य अनुभूतिमा बितिरहेको छ। के संगम युगको अनमोल घडी भगवानबाट प्राप्त सर्वशक्तिहरूलाई विश्व कल्याणको कार्यमा लगाउनमा बितिरहेको छ। के अतीन्द्रिय सुखमा रहेर अरूलाई सुखको अनुभव गराउनमा बितिरहेको छ। संगमका यी पलहरू ज्ञान रत्नसँग खेल्नमा, ज्ञानको मनन चिन्तनमा बितिरहेको छ। म हीरो पाठधारी आत्मा आफ्नो ईश्वरीय जीवनको श्रेष्ठ भूमिलाई चेकिङ गरिरहेको छु। संगम युगको सुनौलो पल देहबाट न्यारा अशरीरी र देही अभिमानी स्थिति बनाउनमा बितिरहेको छ। संगमको यो सुनौलो पल दुखी र अशान्त भड्केका, तडपिएका, रोगी र विकारी आत्माहरूलाई पवित्रता, सुख र शान्तिको सकाश दिनमा बितिरहेको छ। यी सुनौला पलहरू प्रकृतिका 5 तत्त्वलाई पावन बनाउनमा बितिरहेको छ। म स्वपरिवर्तक आत्मा स्वयंको मनको श्रेष्ठ भूमिलाई चेकिङ गरिरहेको छु। संगमका यी पलहरू व्यर्थबाट मुक्त भएर सदैव समर्थ स्थिति बनाइराख्नुमा बितिरहेको छ। यी सुनौला पलहरू सुमानमा रहेर सबैलाई सम्मान दिनमा बितिरहेको छ।
ઈશ્વરીય કાર્યમાં આપનો તન મન ધન સમય સંકલ્પ શ્વાસ સફળ ગણનામાં બીતી રહ્યું છે. માં વિશ્વ કલ્યાણકારી સ્વપરિવર્તક આત્મા માં આપનું જિમ્મેવારી ઉત્તરદાયિત્વ કર્તવ્ય को ચેકિંગ કરી રહ્યો છું. કે मां सभी प्रति शिव कामना शिव भावना राखे रहो. उन्हीं हरु को कल्याण करी રહ્યો છું. કે मां सभी लाई सुख शांति सहयोग दी રહ્યો છું. कि मैले दुखी असहाय कमजोर हीन भावनाले ग्रसित आत्माहरूलाई शक्ति भरेर अगाडि बढाउनमा मद्दत गरिरहेको छु. मां परमात्मा शक्ति को छत्र छाया में रहेर वायुमंडल में सर्व शक्तिहरूको किरण फैलाइरहेको छु. आफ्नो उत्तरदायित्व र कर्तव्यको चेकिङ गरिरहेको छु. के म ईश्वरीय पढाइ पढ्ने र पढाउने सेवामा व्यस्त रहन्छु. के म श्रीमत को पालना गरेर सदैव मर्यादा को रेखा में बसिरहेको छु. म अनुभव को अथॉरिटी आत्मा म आफ्नो सर्वगुण र सर्वशक्तिको अनुभूतिको चेकिङ गरिरहेको छु. के म परमात्मा प्यारमा लवलीन भएर आनंदमय जीवन को अनुभव गरिरहेको छु.
केमा आफ्नो प्यारो रुहानी बाबासँग सर्व सम्बन्धको अनुभूति गरिरहेको छु। के म शिव बाबाबाट प्राप्त भाग्यको अनुभूति गरिरहेको छु। मैले निरन्तर योगी बन्ने र बनाउने विभिन्न विधिहरूको अभ्यास गरेर तिनीहरूलाई आचरणमा ल्याएर जीवनमा सर्व सम्पन्न स्थितिको अनुभव गरिरहेको छु। के मैले परिस्थितिहरूलाई सहज पार गर्ने कलाद्वारा बेफिक्र बादशाहको स्थितिको अनुभव गरिरहेको छु। के म स्वयंलाई सरल चित्त बनाएर सर्वलाई सरल स्वभावले सम्पन्न बनाउने विधि बताइरहेको छु। म पद्मा पदम भाग्यशाली आत्मा स्वयं भगवानको साथ पाएर अति इन्द्रिय खुशीको झुलामा झुल्दै संगम युगका अनमोल पलहरूको मूल्याङ्कन गरिरहेको छु। के संगम युगका सुनौला पलहरू वाणी भन्दा पर रहने अभ्यासमा बितिरहेका छन्। के बेहद यज्ञको बेहद कार्यलाई निर्विघ्न बनाउनमा बितिरहेका छन्। संगम युगका यी सुनौला पलहरू जीवनलाई दैवी गुणबाट श्रृङ्गार गर्नमा बितिरहेको छ। ज्ञानको हरेक पोइन्टलाई आचरणमा ल्याउने पुरुषार्थमा
વીતીरहेको छ। संगमको यो अनमोल पल कर्मेन्द्रिय चित, निद्रा चित र माया चित बन्नमा बितिरहेको छ। त्याग वृत्तिबाट आफ्नो भाग्यलाई श्रेष्ठ बनाउनमा बितिरहेको छ। वाह मेरो भाग्य, वाह मेरो भाग्य विधाता बाबा। के इस प्रकारको स्मरणमा बितिरहेको छ। के पुरानो पतित रौरव नर्क भ्रष्टाचारी दुनियाँबाट बेहदको वैराग्य प्राप्त गर्नमा बितिरहेको छ। मेरा संगम युगका अनमोल पलहरू परमात्मा पिताको महिमाको गीत गुनगुनाउनमा बितिरहेको छ। यी अनमोल पलहरू लाइट हाउस, माइट हाउस बनेर प्रकाशका किरणहरू निरन्तर विश्वलाई प्रेषित गर्नमा बितिरहेको छ। म स्वपरिवर्तक आत्मा स्वयंको चेकिङ गरिरहेको छु। संगम युगका यी अमूल्य क्षणहरू चल्दा फिर्दा अव्यक्त फरिस्ता स्थितिबाट वातावरणलाई अव्यक्त बनाउनमा बितिरहेको छ। सदैव खुशीमा रहेर सबैलाई खुशी नै खुशी बाँड्ने सेवामा बितिरहेको छ। यी अमूल्य क्षणहरू बाबा समान प्यारको सागर बन्न र बनाउनमा बितिरहेको छ। म श्रेष्ठ सौभाग्यशाली आत्मा निरन्तर पुरुषार्थको मार्गमा
तीव्रतापूर्वक अगाडि बढिरहेको छु। म मर्यादा पुरुषोत्तम आत्मा जस्तो लक्ष्य त्यस्तै लक्षणको सिद्धान्त अनुसार जीवनलाई अग्रसर गराइरहेको छु। म श्रेष्ठ सौभाग्यशाली आत्मा निरन्तर पुरुषार्थको मार्गमा तीव्रतापूर्वक अगाडि बढिरहेको छु। म मर्यादा पुरुषोत्तम आत्मा जस्तो लक्ष्य त्यस्तै लक्षणको सिद्धान्त अनुसार जीवनलाई अग्रसर गराइरहेको छु। मेरो परम गन्तव्य, मेरो श्रेष्ठ लक्ष्यलाई हासिल गर्ने दृढ अटोट लिएर अव्यक्त बापदादाको औँला समातेर आफ्ना अग्रगामी पाइलाहरू सतत चालिरहेको छु। ओम शान्ति शान्ति शान्ति।